नमस्ते सबैजनालाई। आजको यस भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 8 देखि जति पनि माथिको क्लासहरु छ, क्लास 8, 9, 10 सबैको लागि चाहिँ हेल्पफुल हुने भिडियो लिएर आइसकेका छौं। किनकि यहाँनिर हामी के गर्छौं त भन्दा फेरि कन्स्ट्रक्सन अफ एंगल बाइ कम्पास भन्न खोजेको कम्पासले चाहिँ एंगल्सहरुलाई चाहिँ हामी के गर्छौं त कन्स्ट्रक्ट गर्छौं। सो आजको यस भिडियोमा चाहिँ हामीले सिम्पली 15 डिग्री, 30 डिग्री, 45 डिग्री, 60, 75, 90, 120 यति यो एंगलहरुलाई चाहिँ के गर्छौं त हामी कम्पासको थ्रुबाट चाहिँ हामी के गर्छौं त भन्दा फेरि कन्स्ट्रक्ट गर्छौं यो एंगलहरुलाई। ठीक छ, भनेपछि अब मैले यसलाई चाहिँ यसरी पल्टाएँ त। सो हामीले गर्ने भनेको कन्स्ट्रक्सन 15 डिग्री, 30 डिग्री, 45, 60, 75, 90, 120 डिग्री चाहिँ कसरी बनाउँछौं त एंगल चाहिँ कम्पासले। सो अब यहाँनिर हेर्न सकिन्छ सबैभन्दा सुरुमा हामीलाई के चाहिन्छ त एउटा बेस चाहिन्छ। अब बेस त जति पनि लिन सकियो, सिम्पली मैले यो डटलाई लिए किनकि पेन्सिलले लेख्दाखेरि त्यति भिजिबल हुँदैन। सो यहाँ हेर्न सकिन्छ मैले सिम्पली एउटा बेस लिएको छु। अब यसरी हामीले एंगलहरु बनाउँदा यसरी चाहिँ हामीले यस्तो चाहिँ गर्न पाइएन, एकचोटी सटक गर्नुपर्छ है त। सो यो कुरा थाहा भएको हुनुपर्यो। यहाँनिर क्लियर देखिनको लागि चाहिँ मैले यसरी कोरेको हो। अब सिम्पली यसलाई मैले यो पोइन्ट माने, यो पोइन्ट र यो पोइन्ट हेरौँ। अब यो पोइन्ट माने यो दुईटा पोइन्ट हो। यहाँदेखि यहाँसम्म यो के भएको छ त लाइन जोइन भएको छ। लाइनको डेफिनेसन मैले भनिराख्नु पर्दैन यसमा हैन। अब भनेपछि सिम्पली अब यो एउटा कम्पास लिने जति आर्क लिँदा नि हुन्छ। यो पुरै यो लाइन भन्दा पनि ठुलो आर्क लिए पनि भयो, सानो आर्क लिए पनि भयो, जत्रो सुकै आर्क लिँदा पनि हुन्छ, केही फरक पर्दैन। मैले सिम्पली माने यसको हाफ भन्दा धेरै पनि लिदिन, यति नै लिए। अब यतिको आर्क लिए, ठीक छ। अब आर्क लिँदै गर्दाखेरि चाहिँ मैले यसरी कम्पास घुमाइदिएँ, ठीक छ। अब कम्पास मेरो के भयो यहाँ हेरौँ डबल भयो कि के भयो हेरौँ। सिम्पली यहाँ हेर्ने तपाईहरुलाई देखिनको लागि क्लियर भिजिबल हुन्छ भनेर मैले चाहिँ यताउता कोरेको। अब यो जुन अहिलेको जुन जति आर्क लिएको थियो, अब त्यो आर्क कम्पासबाट नहलाउने जुन थोप्लोमा यो घोच्ने राखेको थियो, यो जुन थोप्लोमा त्यही थोप्लोबाट चाहिँ यहाँसम्मको यो आर्क चाहिँ के हुनु पर्यो त भन्दाखेरि यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो। यो कम्पासलाई हलाउनु भएन। अब यदि अब यहाँबाट जुन थोप्लोबाट यसरी यहाँबाट यहाँ लिएको थियो, अब यतापट्टि यो ठ्याक्कै यहाँनिर राख्ने, यो जुन यो पेन्सिलले कोरेको छ ठ्याक्कै यसमा राखेपछि पछाडि यहाँबाट चाहिँ एउटा यसरी एउटा आर्क तान्दिने। अब यो आर्क भनेको के भयो त भन्दाखेरि सिम्पली यो भनेको हाम्रो 60 डिग्रीको लागि भयो। यो भनेको के भएछ त भन्दाखेरि सिम्पली जहिले पनि जत्रो सुकै आर्क लिने यो लाइन भन्दा ठुलो लिँदा नि भयो। यहाँदेखि यहाँसम्मको लिएर यसरी गोलो बनाउँदा नि भयो, जसरी गोलो बनाउँदा नि हुन्छ। र यो कम्पासलाई नहलाइकन यहाँदेखि यहाँसम्मको डिस्टेन्स कन्स्टेन्ट राखेर चाहिँ हामीले यसरी एउटा फर्स्ट आर्क तान्छौँ भने यो जहिले पनि के हुन्छ 60 डिग्री हुन्छ। यो कुरा हामीले थाहा हुनु पर्यो। अब त्यसै गरेर हामीले यो आर्कलाई जति लिएको थियो यहाँबाट यहाँसम्म, यो त्यति नै आर्क चाहिँ यहाँबाट नहल्लाइकन यसरी हामीले यो 60 डिग्रीबाट यसरी यहाँनिर आर्क यसरी लगाइदिने भने यो कति डिग्री हुन्छ त भन्दाखेरि सिम्पली 120 डिग्री हुन्छ। यो कुरा बुझ्नु पर्यो। 120 डिग्री कसरी गरेको अथवा यसको वर्किङ रुल कस्तो छ त भन्दाखेरि सिम्पली यहाँ क्याल्कुलेटरमा देखाइदिन्छु। यहाँ हेर्नु है 60 हेरौँ है। यसो भन्दा पनि अहिले म यसको वर्किङ रुल बताइदिन्छु, जहाँनिर चाहिँ हामीले हेरौँ है। पहिला चाहिँ हाम्रो के भयो भन्दाखेरि सिम्पली 60 डिग्री भयो। 60 डिग्री कसरी गरियो भन्दाखेरि 0 प्लस 60 गरियो। अथवा भनौँ यसको लागि अहिले म बुझाइदिन्छु। सो यसको लागि चाहिँ यो रुलले अलिकति भनौँ न डिफाइन गर्न सकिन। सो हामी चाहिँ सिम्पली 60 डिग्री बनाउनको लागि चाहिँ सिम्पली हामीले के गर्नु पर्दो रहेछ त फर्स्ट आर्क लिने, जतिसुकै यो लिए पनि केही फरक पर्दो रहेछ। र फर्स्ट आर्क ड्र गर्नु नि के रहेछ 60 डिग्री। यो भनेको सेकेन्ड आर्क जति छ यहाँदेखि यहाँसम्म यहाँ नहल्लाइकन यसरी राखेर गर्ने भने यो के भयो त नेक्स्ट 60 डिग्री। 60 प्लस 60 भनेको कति त 120 डिग्री भयो। यति नै कुरा बुझ्नु पर्यो। अब त्यसै गरेर यो आर्क यहाँदेखि यहाँसम्मको नहल्लाइकन राख्ने। अब यहाँदेखि हेरौँ है, यो जुन यो 60 डिग्री थियो, यो 60 डिग्रीमा घोचुवा राखेर यसरी एउटा आर्क लिने, अनि त्यसै गरेर 120 डिग्रीमा नहल्लाइकन कम्पासले यसरी घोचुवा राखेर चाहिँ यसरी एउटा आर्क लिने, जहाँनिर चाहिँ यहाँ एउटा कुनै न कुनै पोइन्टमा चाहिँ काटिन्छ। र यो पोइन्टलाई चाहिँ हामीले यसरी जोइन गर्ने हो भने यो कति डिग्री हुन्छ त सिम्पली 90 डिग्रीको लागि भयो। यो भनेको कति हुँदो रहेछ त 90 डिग्री हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। भनेपछि 60 र 60बाट र एकचोटि 60बाट र अर्कोचोटि 90बाट लिने हो भने चाहिँ के हुँदो रहेछ त सिम्पली 90 डिग्री हुँदो रहेछ। यसको वर्किङ रुल चाहिँ कस्तो हो त भन्दाखेरि 60 प्लस 120 हेरौँ है। 60 प्लस 120 इजिकल्स टु 180 डिभाइडेड बाई 2 इजिकल्स टु 90। भनेपछि 60 प्लस 120 भनेको 180, 180 बाई 2 भनेको कति त 90। भनेपछि सिम्पली यसको
त्यसको लागि चाहिँ 60 र 120 बाट चाहिँ गर्नु पर्दो रहेछ र डिभाइडेड बाइ 2 चाहिँ अटोमेटिक भइहाल्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरेर यदि त्यसो हो भने चाहिँ हामीलाई के थाहा छ त भन्दाखेरि यदि यहाँ हेरौँ है, अब यो भनेको त सिम्पली 60 हो। अब त्यसो हो भने अहिले भर्खर मैले गरेको रुल त्यसो हो भने 0 + 60 इजिकल्स टु 60 डिभाइडेड बाइ 2 गर्दाखेरि के आउँछ 30 डिग्री। भनेपछि यहाँ 0 मैले लेख्नुको कारण के हो, 0 प्लस यहाँ हेरौँ है 0 + 60 लेख्नुको कारण के हो त भन्दाखेरि एकचोटि 60 बाट आर्क लिने अनि त्यसै गरेर नेक्स्टमा चाहिँ के लिने त भन्दाखेरि 60 बाट आर्क लिने। एकचोटि 0 डिग्रीबाट आर्क लिने भने अर्को चाहिँ 60 डिग्रीबाट आर्क लिने सिम्पली। अब यहाँ 0 डिग्री भनेको के हो त, यो जुन यो लाइन छ यो चाहिँ यहाँनिर यो स्टार्टिङ फेज छ यो चाहिँ के हो त सिम्पली 0 डिग्री हो, यहाँनिर कुनै पनि एङ्गल छैन। अब यो 0 डिग्रीबाट चाहिँ एउटा आर्क लिए जति लिँदा नि भयो, अथवा भनौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिँदा राम्रो। सो यहाँदेखि यहाँसम्म लिएर चाहिँ मैले यसरी एउटा आर्क लगाएँ। त्यसै गरेर अब अर्को भनेको 0 डिग्रीबाट भइसक्यो, अब त्यसै गरेर 60 डिग्रीबाट पनि आर्क लिनु पर्दो रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। सो यसरी यहाँनिर अलिकति पुगेन, सो हामीले यसरी आर्क तान्छौँ। अब यसरी आर्क गर्दाखेरि 0 र 60 बाट तान्दा के हुँदो रहेछ यो 30 डिग्री। अझै अर्को कुरा पनि अब आइसक्यो होला, यसको लागि 15 डिग्री बनाउन आउँछ। 15 डिग्री भनेको के हो त सिम्पली 0 + 30 भनेको कति हो त 30 नै हो, डिभाइडेड बाइ 2 भनेको कति हो त 15 हो। भनेपछि 0 + 30 0 र एकचोटि 30 बाट गर्ने भने कति आउँदो रहेछ त सिम्पली 15 डिग्री आउँदो रहेछ। भनेपछि यहाँ हेरौँ, अब यहाँदेखि यहाँसम्म के आर्क लिदिउँ, धेरै ठुलो पनि लिइराख्नु पर्दैन है त। सो सिम्पली यो 0 डिग्री हो, 0 ठिक छ 0 अनि त्यसै गरेर अर्कोचोटिमा चाहिँ के लिए त भन्दाखेरि मैले 30 बाट लिएँ, किनकि यो भनेको त अहिले 30 भइसक्यो। अब सिम्पली यो आर्क जोडियो, यो आर्कबाट चाहिँ हामीले सिधा यसरी तान्नु पर्यो है त। सो अब तान्दै गर्दाखेरि चाहिँ यो भनेको कति हुँदो रहेछ सिम्पली यो भनेको चाहिँ हाम्रो यो पेन्सिलले तान्दा देखिँदैन है त यो अब हैन। सो सिम्पली यो भनेको कति आयो त 15 डिग्री, यो 30 डिग्री, यो कति हो त यो भनेको 60 डिग्री, यो भनेको 90 डिग्री यो पोर्सन, अनि यो भनेको 120 डिग्री। अझै हामीले यहाँनिर 15 डिग्री कम्प्लिट भयो, 30 डिग्री कम्प्लिट भयो, 60 कम्प्लिट भयो, 90 कम्प्लिट भयो, 120। अब बाँकी रह्यो 45 र 75। अब 45 कसरी बनाइन्छ, 45 बनाउनको लागि दुईटा स्टेप छ। जस्तै 60 हैन 60 + 30 60 + 30 भनेको 90 डिभाइडेड बाइ 2 भनेको कति त 45। भनेपछि हामीले एकचोटि 60 र एकचोटि 30 बाट लिने हो भने पनि 90 बन्दो रहेछ। अनि त्यसै गरेर 90 भनेको कति त 90 होइन 45 को लागि गरिँदैछ नि त। 90 + 0 गर्ने हो भने पनि के आउँछ त 45 नै आउँछ, डिभाइडेड बाइ 2 लाग्छ। म यो रुल हेरौँ, यो दुईटै रुलबाट हेरौँ। हामी एकचोटि कतिबाट लिन्छौँ त भन्दाखेरि एकचोटि हामी लिने भनेको 60 र एकचोटि 30 बाट, यो 60 हो, यो 60 हो नि त। अब यो 60 बाट चाहिँ यहाँदेखि यहाँसम्मको आर्क जत्रा तत्रै छ, किन भन्दाखेरि सिम्पली यही भइसकेको होइन। अब यो भनेको 60 बाट एउटा आर्क र यो भनेको 30 बाट एउटा आर्क, यहाँबाट एउटा आर्क लिँदा पनि सेम लाइनमै जोइन हुन्छ। अहिले हेरौँ है, यो भनेको सिम्पली कति हो त 45 डिग्री हो। अझै अर्को भनेको हाम्रो 0 र 90 बाट पनि हामीले मिल्छ भनेको थियौँ नि त। अब 0 र 45 बाट पनि हेरौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कन्स्टेन्ट राखौँ। अब 0 र 45 बाट पनि हेरौँ है त, यहीँ काटिन्छ हेरौँ न, यहाँ नपत्याए यहीँ हेरौँ, यहीँ काटिन्छ है त। सिम्पली यहीँ काटिन्छ, अलिकति तलमाथि अलिकति यताउता हो मात्र काटिने भनेको सेम एउटै पोर्सनमा हो, यहाँनिर केही गडबड हुनसक्छ। सो त्यही भएर चाहिँ यसमा हामी ध्यान दिन नराखौँ। सिम्पली हामीले 45 डिग्री बनाउनको लागि 0 र 90 को पनि हेल्प लिन सकिँदो रहेछ, अथवा 30 र 60 बाट पनि 45 बन्दो रहेछ। अब हाम्रो यो 45 डिग्री पनि भइसक्यो। अब हाम्रो सिम्पली 75 डिग्री। अब 75 डिग्री कसरी बनाइन्छ भन्दाखेरि यहाँ हेरौँ है, 75 डिग्री बनाउनको लागि हामीलाई 75 कसरी आउँछ यहाँ हेरौँ है, यहाँ हेरौँ म सिम्पली 120 + 30 गर्छु। 120 सिने 120 + 30 गर्दाखेरि कति आयो 150 डिभाइडेड बाइ 2 गर्दा फेरि 75 सिम्पली। अथवा 75 डिग्री बनाउनु छ हामीलाई 75 × 2 भनेको कति त 150। भनेपछि प्लस गर्दाखेरि दुईटा एङ्गल छ, प्लस गर्दाखेरि 150 हुनु पर्यो। अब सिम्पली 140 + 10 पनि 150 हो। भनेपछि 140 र 10 भनेको यति दुईटा यस्तो एङ्गलहरू छ, 140 एङ्गल र 10 एङ्गल पनि 10 डिग्रीको एङ्गल छ भने यो दुईटाबाट पनि हामीले 150 बनाउनु पाइयो। तर हामीसँग के छ त 120 छ एउटा 120, अनि अर्को भनेको हामीसँग के छ त 120 + 30 पनि त छ नि त, 120 + 30 पनि 150 हो। यदि अब यहाँबाट 120 बाट एउटा आर्क र 30 बाट एउटा आर्क लिने भने 150 हुँदो रहेछ। अब यो रुल चाहिँ कस्तो हो त डिभाइडेड बाइ 2 हो, जुन चाहिँ के हुने रहेछ 75 सिम्पली हुने रहेछ। भनेपछि एकचोटि हामी सिम्पली के गर्छौँ त भन्दाखेरि सिम्पली एकचोटि 120
सिम्पली हामी 30 र 120 को कुरा गरिँदैछ। सो यो भनेको हाम्रो कति हो त, यो 60 हो भने यो 30 हो हाम्रो 30। हेरौँ है 30 बाट एकचोटि आर्क, हेरौँ है 30 बाट एकचोटि आर्क हामी 75 बनाउँदैछौँ। यहाँ भन्दा त यतै आउँछ किनकि यो 90 डिग्री हो नि त। सो यो भनेको 30 बाट अब एकचोटि चाहिँ कतिबाट त 120 बाट। सिम्पली यहाँनिर काटियो। अब यो काटेको पोइन्टलाई हामीले जोइन गर्ने हो भने सिम्पली कति हुन्छ त, यो भनेको 75 डिग्री। भनेपछि हामीले सबै एङ्गलको लागि चाहिँ आज कतिको बुझ्यो यो यसमा पनि हामी कमेन्ट गरौँ है त। सो यो भनेको सिम्पली 15 डिग्री, यो भनेको 30 डिग्री, यो भनेको 45 डिग्री, यो भनेको 60 डिग्री, यो भनेको 75 डिग्री भयो भने यो 90 डिग्री, त्यसै गरेर यो 120 डिग्री। सिम्पली हामीले यति कुरा बनाउन जान्यौँ। सो द्याट्स अल फर टुडेज भिडियो।